अहिले 10:56 भयो हामी चाहिँ जमसम वीरेन्द्र रमाइलो लगाइरहेको नि त एकदमै वीरेन्द्रलाई चाहिँ अब यस्तो रहेछ नेपाल भन्ने भयो अरे होइन यही हो नेपाल भनेको इट्स माई फोर्थ टाइम सेकेन्ड टाइम फर्स्ट टाइम विप्लवको कुन टाइम हो यो थर्ड फोर्थ थर्ड होइन मेरो यो एक्चुअली इट्स माई सेकेन्ड टाइम म चाहिँ सानोमा बाबा यहाँ सर्भिस गर्दाखेरि कृषिमा म यहाँ आएको थिएँ अहिले बुझ्ने भएपछि बल्ल अब अहिले लाग्छ बेसी अहिले बाइक चलाउँदा थाहा हुन्छ अब हामी चाहिँ त्यो बाटो हुँदै कागबेनी हुँदै जान्छौँ होइन बेला बेलामा यस्तो उता हाल्नुपर्छ हजुर त्यो मुन पनि देखिरहेछ मन पनि देखेर अनि यहाँ हिमाल भयो एउटै वेदर चाहिँ एकदम बवाल छ How is the lake? हल्का हिजो ग्लिच भयो विवेक बेरेन Not the first time. लास्ट टाइम पनि भयो 12 मा अहिले फेरि भयो केही छैन टावर त्यही भयो not a big hamper तिनीहरू होला त्यहाँ कुराहरूमा सुइसी चलेको नि त Udah kami pakai dulu tuh awak. जानवर पनि छैन क्या त छ त्यो वादिया यार वादिया
सुरुङ जस्तो हेर्न त्यहाँ है हिउँ पर्छ नि त्यहाँ अब अरू अरू बेला त चिसो हुन्छ नि त कुनै हिउँले ढाकिन्छ अब 1-2 महिनापछि त्यही खुस बाटो खुसनसी भइस भने भोलि हिउँ पनि देख्छस् मुक्तिनाथमा हिमालको बारी के रहेछ देखिस् टक्क लाएर अब लोमाङथाङको भ्यू विप्लवले खिचिरहेको छ आदि भइसक्यो पछाडि आउँदै हेर अहिले हामी माउन्टेनको हाइटको लेभलसँगै छन् बुझिस् गरौँ